आजको यस भिडियोमा हामीले हाम्रो डेस्कटप वा ल्यापटपमा भुभ मिटिङ्सलाई कसरी सेटअप गर्ने, मिटिङहरू कसरी जोइन गर्ने भनेर सिक्न गइरहेका छौँ। योभन्दा अगाडि भिडियोमा मैले भुभ मिटिङ्सलाई हाम्रो एन्ड्रोइड अथवा आइओएस डिभाइसमा कसरी सेटअप गर्ने र क्लास कसरी जोइन गर्ने भनेर भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क मैले यो डिस्क्रिप्सनमा राखिदिएको छु। यो भिडियोको डिस्क्रिप्सनमा त्यो लिङ्क छ। साथै यो भिडियोमा भएको माथिको आई बटनमा क्लिक गरेर हजुरले मेरो ट्युटोरियल्स प्लेलिस्ट हेर्न सक्नुहुनेछ। यस्तै टेक्निकल कुराहरूको ट्युटोरियल्सहरू हेरिराख्नको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सबभन्दा सुरुमा त हामीले सेटअप फाइल डाउनलोड गर्नु पर्यो। त्यसको लागि पीसीको लिङ्कमा क्लिक गरेँ मैले। त्यसपछि यहाँबाट आफ्नो अपरेटिङ सिस्टम सिलेक्ट गर्नुहोस्। आइओएस र एन्ड्रोइडको लागि क्युआर कोड दिनेछ भने, विन्डोजको लागि एक्सए फाइल डाउनलोड हुन्छ भने म्याक सिस्टमको M1 X86 के छ हजुरको सिस्टम त्यो अनुसार डाउनलोड गर्नु होला। सिस्टमले अटो आइडेन्टिफाई गर्ने भएको हुनाले हजुरलाई यो सेक्सनमा प्रब्लम हुँदैन। अब यहाँ डाउनलोडमा क्लिक गर्नुहोस्। हजुरको डाउनलोड स्टार्ट हुन एकैछिन टाइम लिनेछ। मैले यो डाउनलोड गरिसकेको छु, त्यसले गर्दा यो मिनिमाइज गरिदिउँ हामी र डेस्कटपमा भएको हाम्रो सेटअप फाइल डाउनलोड गरेको सेटअप फाइललाई रन गरौँ। पर्मिसन दिउँ यसलाई रन हुने। सबै सेटअप मिलाउँ। आई एग्री, इन्स्टलेसन पाथ हजुरले योभन्दा अगाडि विन्डोमा सेट गर्न सक्नुहुने थियो। मैले डिफल्ट पाथमै सेभ गरेँ मेरो। एप्लिकेसन हजुरलाई एमएस टिम्स र जुमको एउटा राम्रो अल्टरनेटिभ हो। इन्स्टलेसन सक्सेस भएको फिनिसमा क्लिक गरौँ। अब यो प्री सेटअप भएको भएर सिधै यो स्क्रिनमा आएँ। हजुरहरूकोमा टर्म्स एन्ड एग्रिमेन्टको स्क्रिन आउँदाखेरि त्यसमा एग्री गरेर कन्टिन्यू गर्नुहोस् र यो स्क्रिनमा आउनुहुनेछ। अब आफ्नो नामहरू अपडेट गर्न यहाँ क्लिक गर्नुहोस्। आफ्नो प्रोफाइल इमेजमा इन्टर नेमको ठाउँमा पेन क्लिक गरेर आफ्नो नाम हाल्नुहोस्। ओके, यति गरिसकेपछि हजुरको नाम अपडेट हुने भयो। अब हजुरको फोटोहरू पनि अपलोड गर्नुपर्ने भयो भने यहाँ मिटिङ सेटिङ्सहरू अरू तल छ। नेम अपडेट भइसक्यो हजुरको। सेभ सक्सेसफुल। अनि अब यहाँ तल एकाउन्ट सेन्टरमा जाने इमेजहरू अपलोड गर्नको लागि यहाँबाट हामीले इमेजमा क्लिक गऱ्यौँ, ब्राउज गऱ्यौँ। अब हजुरको इमेज कहाँ छ त्यहाँबाट सेलेक्ट गर्नुहोस्, ओपन। त्यसपछि ओके। हजुरहरूको लगआउट भएको अथवा लगइन स्क्रिनमा आउने त्यो सेक्सन म यो भिडियोको लास्टमा एकचोटि फेरि देखाउनेछु। अब यहाँबाट हजुरलाई अब मिटिङ जोइन गर्नको लागि मिटिङको लिङ्क आएको हुन्छ। मेरो लिङ्क यहाँ मेलमा छ मसँग। मैले यहाँ मेल खोलेँ। अब हजुरले मिटिङ जोइन गर्नु सिधै यो लिङ्कमा क्लिक गर्नुभयो भने अब मिटिङ जोइन हुनेछ। हजुरको लिङ्कबाट डाइरेक्ट जोइन हुनको लागि एउटा सिम्पल कन्डिसन छ कि हजुरको भुभमा एकाउन्ट हुनु पर्यो। अब यहाँ तलबाट जोइन ओपन गरिदिने अनि त्यसपछि हजुरको यहाँ आउने भयो। स्पिकर र माइकहरू यो स्क्रिनमा टेस्ट गर्न मिलिहाल्छ। अब हाम्रो मिटिङ होस्टले भित्र अनि पर्मिसन दिनु पर्यो।
होमबाट हामीलाई एडमिनले एडमिसन दिनसाथ हामी रुममा इन्ट्री भयौँ। यसपछिको कामहरू हाम्रो अडियो नआएमा यहाँबाट आएर पिसी अडियो सेलेक्ट गर्नु पऱ्यो। सबै अप्सन्सहरू हामीले यहाँ देख्न सक्यौँ अडियोको। त्यस्तै गरी हाम्रो क्यामेराको कन्ट्रोल, स्क्रिन सेयरिङ भयो। हामीले अरू कसैलाई इन्भाइट गर्नुपर्ने छ भने मिटिङमा हामीसँग को को छ मेसेज गर्नुपर्ने हुँदा अब यहाँबाट एभ्री वानमा राख्नुभयो भने मेसेज सबैलाई जान्छ भने ड्रपडाउनबाट पार्टिकुलर मान्छेलाई सेलेक्ट गर्नुभयो भने त्यो मेसेज उहाँलाई मात्रै जानेछ। रेकर्डिङको अप्सन यहाँ हुने भयो। अब रेकर्डिङको पर्मिसन होस्टसँग हुनेछ, उहाँले एलाउ गर्नुभएको छ कि छैन। रेज ह्यान्ड अरू एप्लिकेसन्सहरू कुनै राखेको छ भने जस्तो कि टाइमरहरू युज गर्न मिल्ने यहाँबाट हुनेछ। लिभ मिटिङ मिटिङबाट निस्क्यौँ। अब हामीले यही मिटिङ फेरि जोइन गर्नु पऱ्यो भने जोइनबाट हाम्रो पास्ट मिटिङ रेकर्ड्सहरू यहीँ बसिरहेको छ। त्यसले गर्दा एकाउन्ट हुँदाको फाइदा एउटा यो छ कि हजुरले हरेकचोटि मिटिङ आइडी याद गर्नुपर्ने भएन। यहाँबाट आफ्नो अरू सेटिङ्सहरू अन गर्न मिल्यो। अब अहिले यिनीहरू क्लोज गरिदिउँ। बुकको डाउनलोड डिस्क्रिप्सन मेरो युट्युबको भिडियो डिस्क्रिप्सनमा डाउनलोड लिङ्क छ। र अर्को कुरा यसमा मैले अघि नै लगइन गरेको थिएँ, त्यसले गर्दा अटो लियो। अब हजुरहरूकोमा अटो लगइन नलिन पनि सक्छ, हजुरहरूको लगइन हुँदैन। त्यसको लागि चाहिँ लगइन गर्नको लागि यहाँ जुन हाम्रो यो गुगलको अप्सन छ त्यो सेलेक्ट गरौँ, अथवा हजुरको यहाँबाट अरू कुनै पनि मिडियम हजुरसँग छ भने युज गर्न सक्नुहुनेछ। मैले सजिलोको लागि मेरो गुगल युज गर्नेछु। यहाँ आइसकेपछि हाम्रो गुगल आइडी सेलेक्ट गरौँ। इनकेस हजुरले यो आइडी युज गर्न चाहनुहुन्न भने अर्को खाता प्रयोग गर्नुहोस्, प्रोसेस फलो गर्नुहोस्, आफ्नो आइडी हाल्नुहोस् र पासवर्ड गर्नुहोस्। त्यसपछि यहाँ आएर ओपनमा पर्मिसन दिनुहोस्। यति गरेपछि हजुरको भोभमा एकाउन्ट क्रिएट हुने भयो। यो प्रोसेसमा हजुरको एकाउन्ट क्रिएट पनि भयो र मिटिङ जोइन पनि भयो।